नमस्ते एरे इन्फोसिस को यूट्यूब चैनल में तपाईहरुलाई स्वागत छ। आज हामीले माइक्रोसफ्ट एक्सेल अंतर्गत भोटर्स र नन भोटर्सहरु कसरी छुट्याउने एउटा सानो फर्मुला को यूज गरेर भोटर्स र नन भोटर्सहरुलाई कसरी छुट्याउने टोटल फीमेल भोटर्स टोटल मेल भोटर्स एवरेज एजहरु कसरी पत्ता लगाउने यो सानो एउटा टपिक लिएर आएको छु। आशा छ तपाईहरुलाई यो टपिक एकदम उपयोगी हुनेछ। सबैभन्दा पहिले सुरु गरौँ भोटर्स हो कि नन भोटर्स हो भनेर पत्ता लगाउनको लागि सबैभन्दा सुरुमा के गर्ने त कहाँबाट सुरु गर्ने त मानौ यो एउटा निर्वाचन आयोगको एउटा सानो स्याम्पल डाटा हो। निर्वाचन आयोगमा त अब हजारौँ हुन्छ करोडौँ डाटाहरू हुन्छन् त्यहाँनिर को भोटर हो को नन भोटर हो पत्ता लगाउनलाई गाह्रो हुन्छ। एउटा सानो फर्मुलाको युज गरेर हामीले कसरी चाहिँ पत्ता लगाउन सक्छौँ त भन्ने कुराहरू हामी यहाँ सिक्न गइरहेको छौँ। एक्जाम्पलको लागि मैले एउटा टेबल लिएर आएको छु। हरि दाहाल एड्रेस धनगढी जेन्डर मेल एज 17 इयर्स सिटिजनसिप छैन। यसरी नै मैले डाटा अरू अरूको यसरी नै अरू थुप्रै लिएर आएको छु। 1, 2, 3, 4, 5, 6 जनाको छ। अब पत्ता लगाऊँ भोटर हो कि नन भोटर हो भनेर मैले यहाँ रिजल्ट 1 रिजल्ट 2 भनेर दुईवटा रो यहाँ छुट्याएको छु फर्मुला युज गर्नको लागि। सबैभन्दा सुरुमा यसमा जाउँ। अब फर्मुला लेख्नुपर्ने हुन्छ। फर्मुलामा कमा इन्भर्टेड कमा काहीँ पनि एउटा सानो मिस्टेक भयो भने फर्मुला लिँदैन। त्यही भएर हामीले यसमा एकदमै ख्याल गर्नुपर्ने हुन्छ है। फर्मुला जहिले पनि एक्सेलको फर्मुला केबाट सुरु हुन्छ त इक्वल्स टुबाट सुरु हुन्छ। इक्वल्स टु इफ इफ यदि एज चाहिँ यो एज चाहिँ के त 18 वर्षभन्दा माथि नभए 18 वर्ष बराबर छ भने यसको मतलब चाहिँ यस्तो हुन्छ है। इफ हो भनेको एज एजको आधारमा हामीले के गर्छौँ त भोटर छुट्याउँछौँ। भोटर हो कि नन भोटर हो कति वर्ष भएको 18 वर्षभन्दा माथिकोले भोट दिन पाउँछ 18 वर्षभन्दा तलकोले भोट दिन पाउँदैन। यसको लागि मैले 18 वर्षको उमेरको यहाँ एजुम गरेको छु। अब हेर्ने है त यदि चाहिँ इफ हो चाहिँ ग्रेटर देन अर इक्वल टु 18 भनेको यो चाहिँ 18 वर्ष इक्वल्स नभए त्योभन्दा माथि छ भने त्यो चाहिँ के हो त भोटर हो नभए चाहिँ के हो त भोटर होइन नन भोटर भयो। यति गरेपछि ब्रेकेट क्लोज गर्ने इन्टर गर्ने यहाँ नन मात्रै आयो किन भन्दाखेरि यहाँ अलिक ग्याप पुगेन है। यसरी अब हेर्नुहोस् है त यसको अर्थ यहाँ फर्मुला हेर्नु यदि चाहिँ इफ हो चाहिँ यो चाहिँ 18 वर्षभन्दा माथि छ अथवा 18 वर्ष इक्वल छ भने त्यो चाहिँ के हो त भोटर हो नभए के हो त नन भोटर हो। यसरी अब यसलाई तान्ने सर यसरी तान्ने हेर्नुहोस् त यो 17 वर्ष छ यो 17 वर्ष छ यो के हो त नन भोटर हो। किन भन्दाखेरि हामीले राखेका छौँ 18 वर्ष यसलाई मैले 18 ट्याक्क बनाइदिएँ भने के हुन्छ त भोटर हुन्छ। हामीले के भनेको छौँ त 18 वर्ष नभए 18 वर्षभन्दा माथि भनेको थियो नि त यो भोटर भयो। यसरी नै 19 वर्ष छ यो भोटर भयो 14 वर्ष छ यो भोटर यो 14 वर्ष छ नन भोटर भयो 28 वर्ष छ भोटर भयो 25 वर्ष छ भोटर भयो 15 वर्ष छ के भयो त नन भोटर भयो। ए मैले नन भोटरलाई चाहिँ यस्तो निलो कलरले लगाइदिएको छु भोटर ए यहाँ भोटर यति भयो नन भोटर चाहिँ यति भयो यो भोटर चाहिँ यो भोटर परेछ है। यसलाई मैले के गरौँ भन्दा 17 बनाइदिएँ ल यो पनि के भयो त नन भोटर भयो यो नन भोटर नन भोटर नन भोटर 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 भयो हो। उमेरको आधारमा जस्तै कसै कसैको के हुन्छ भन्दाखेरि कसै कसैको चाहिँ के पनि हुनसक्छ भन्दाखेरि मान्छे चाहिँ पुगिसक्यो 18 वर्ष त्योभन्दा माथि गइसक्यो भोट पनि दिन पाउँछ तर नागरिक त छैन हो यस्तो अवस्था पनि त हुन्छ नि एउटा कन्डिसन त्यो पनि हुन्छ नि त। यदि नागरिकता पनि छ 18 वर्ष पनि पुगेको छ भने चाहिँ त्यो भोटर हो भनेर यसरी अर्को एउटा कन्डिसन लगाएर पनि गर्न सकिन्छ। त्यसलाई चाहिँ भन्छ इफ एन्ड। अघि हामीले इफ कन्डिसन मात्रै हेऱ्यौँ अब एन्डलाई चाहिँ कसरी युज गर्ने भनेर हेरौँ है त इक्वल्स टु इफ एन्ड यदि
अनि यहाँ के त र पनि कुरा आएको छ, यदि र एन भनेको र एन, अनि जस्तै अब एज, एज के भयो त, एज चाहिँ 18 वर्षभन्दा माथि छ र के छ त सिटिजनसिप पनि छ, यो चाहिँ के त, यो चाहिँ के हुनु पर्यो त, सिटिजनसिप चाहिँ के हुनु पर्यो, इक्वल्स टु के त यस हो भने त्यो चाहिँ के हो त भोटर हो, नभए चाहिँ के हो त नन भोटर हो। यति गरिसकेपछि ब्रेकर क्लोज गर्ने, इन्टर गर्ने। अब यो फर्मुलाको अर्थ बुझ्नुपर्छ है यहाँ सबैभन्दा सुरुमा, यहाँ चाहिँ कमा फुल स्टप केही मिस्टेक हुनुहुँदैन। जो यो के भनेको भन्दाखेरि इफ, यदि अनि र, यदि र दुइटै यहाँ हामीले युज गर्छौँ, के भन्दाखेरि एज चाहिँ 18 वर्ष इक्वल्स नभए माथि छ होइन, अनि सिटिजनसिप पनि के, यहाँ सिटिजनसिप एफ फोर भनेको यो, एफ फोर भने यो, यो पनि के हुनु पर्यो यस हुनु पर्यो, सिटिजनसिप पनि हुनु पर्यो, 18 वर्षभन्दा माथि पनि हुनु पर्यो, सिटिजनसिप पनि हुनु पर्यो, दुइटै भयो भने चाहिँ के भयो त त्यो भोटर भयो, नभए के भयो त नन भोटर भयो। इन्टर गरेपछि हो यहाँ फर्मुलाहरूमा काहीँ केही गडबडी छ भने यस्तो नेम भन्ने आउँछ यो। अब यहाँ के भएको छ भनेर हामीले चेक गर्नुपर्ने हुन्छ है। अब जस्तै के भएको छ, इफ एन्ड एज भनेर मैले यहाँ एज लेखिदिएँ क्या, यहाँ एज लेख्ने हो त, यहाँ ठाउँ होइन नि त एज लेख्ने, किन भन्दाखेरि यो हामीलाई त यो यसले त अङ्क चिन्छ नि त, यो एज भनेको यो चाहिँ भन्नुपर्छ क्या यहाँ एजलाई, यहाँ इजिकल टु गरेर यसलाई मैले के गरेँ, एजको कलममा यो चाहिँ हो नि त खासमा त, एज भनेको यो अङ्क भनेको नि त। इन्टर हो के भन्यो भन्दाखेरि आयो नन बटर भयो। अघि यहाँ यो इफ हो भनेको चाहिँ के हो, एज भनेको यो, यो यदि यो अङ्क चाहिँ 18 वर्षभन्दा माथि नभए 18 इक्वल छ भने चाहिँ भोट दिन पाउँछ नभए भोट दिन पाउँदैन भनेको के। अब यो मिल्यो नि त सर ताने मैले, अब यो 17 वर्ष छ, नागरिकता छैन, नन भोटर हो, 17 वर्ष छ, नागरिकता के त छैन, नन भोटर हो, 19 वर्ष हो, नागरिकता छ, भोटर हो, 14 वर्ष हो, नागरिकता छैन, नन भोटर हो। जस्तै अब एक्जाम्पलको लागि कसै कसैको त कस्तो हुन्छ भने, मान्छे 25 वर्ष भइसक्यो नागरिकतै बनाएको छैन, ल नो भनाइदिएँ मैले यहाँनिर, नागरिकता छ भन्दा छैन, त्यो फर्मुलामा के फरक हुन्छ हेर्नु है त। जस्तै यो नागरिकताको एजको आधारमा हेर्दा त यो भोटर हो, यो 25 वर्ष भएको मान्छे एजको आधारमा, उमेरको आधारमा हेर्दा चाहिँ यो 25 वर्ष भइसक्यो, 18 वर्षभन्दा 18 वर्ष इक्वेल्स नभए 18 वर्षभन्दा माथिले चाहिँ भोट दिन पाउँछ, तर के भन्दा, के भन्दाखेरि यो भोटर हो, के को आधारमा चाहिँ भोटर हो त, नागरिकताको आधारमा चाहिँ भोटर हो, के अरे उमेरको आधारमा चाहिँ भोटर हो, उमेर चाहिँ पुगो, तर नागरिकता चाहिँ के त छैन, नो भएपछि यो के भयो त यसको आधारमा चाहिँ नन भोटर भयो। त्यस्तो पनि कन्डिसन हुन्छ, कसै कसैको उमेर पुग्यो तर नागरिकता बनेन, यस्तो अवस्थामा चाहिँ यो के भयो त नन भोटर भयो। यसरी हामीले निर्वाचन आयोगको सानो एउटा डाटामा भोटर हो कि नन भोटर हो भनेर पत्ता लगाउनलाई यो फर्मुला हामीले युज गर्न सक्छौँ। अब हेर्ने टोटल भोटर, टोटल भोटर कति छन्, यहाँ पो त 1, 2, 3 भोटर छ भनेर थाहा भइहाल्यो यहाँनिर होइन, टोटल भोटर यहाँ अब त्यहाँ त लाखौँ करोडौँमा चाहिँ कसरी थाहा पाउने त। हो यस्तो बेलामा चाहिँ टोटल भोटर पत्ता लगाउनलाई के गर्नुपर्छ भन्दाखेरि काउन्ट इफ, काउन्ट इफले के गर्ने काम गर्छ त, गन्ने काम गर्छ। काउन्ट इफ, काउन्ट इफ कहाँदेखि कहाँसम्म, यहाँदेखि यहाँसम्म कमा के पत्ता लगाउने भनेको, काउन्ट इफ गन्ने, यहाँदेखि यहाँसम्म गन्ने, के गन्ने, भोटर गन्ने, भोटर गर्ने है। कतिजना छ भोटर, 3 छ। अब यो भोटर हो नि है, अब यो के को आधारमा भोटर हो भन्दाखेरि उमेरको आधारमा, उमेरको आधारमा भोटर हो, नागरिकता पनि छ, उमेर पनि पुग्यो भने चाहिँ यो। अब पत्ता लगाउनु पर्यो भने यहाँ भोटर कतिवटा छ, त 3 भोटर छ, यहाँ 3 छ, यहाँ 1, 2, 3 भोटर छ हो। अब यदि मैले यसलाई बनाइदिएँ, के बनाइदिएँ भन्दाखेरि 3 वर्षको बनाइदिएला, यो नन भोटर भयो नि,
यता नन बटर, यो नन बटर भयो नि, यो के भयो, दुई भयो, घट्यो, यसलाई 40 बनाइदिएँ, यहाँ 3 भयो हो। यसरी हामीले भोटर नन भोटर पत्ता लगाउन सक्छौँ यहाँबाट। यो 3 भयो, टोटल फिमेल मात्रै पत्ता लगाउनु पऱ्यो, त्यत्रो जनसङ्ख्यामा फिमेल मात्रै भोट दिने कति छन्, इक्वल्स टु काउन्ट इफ, काउन्ट इफ कहाँदेखि कहाँसम्म गन्ने, फिमेल भनेको छ नि त, मेल फिमेल चाहियो। अब यहाँ भोटर नन भोटर टोटल फिमेल चाहियो हामीलाई, फिमेल चाहियो भन्दा हामी यहाँ जेन्डरमा जानु पऱ्यो नि त, यहाँ यसरी यहाँ सेलेक्ट गर्नु पऱ्यो अनि कमा गर्नु पऱ्यो। के चाहियो तपाईँलाई, फिमेल, फिमेल भोटर चाहियो, कतिजना छन् फिमेल भोटर, 3 जना, 1 2 3 भयो। अब मैले यसलाई पनि फिमेल बनाइदिन्छु ल, 4 भयो है, तर यो फिमेल है नि त, नारायण भनेको त मेलै हो नि त, यसलाई भयो 3 भयो यहाँ है, यहाँ 3 भयो हो। यसरी मे, अब मेल पनि त्यसरी पत्ता लगाउन सकिन्छ, फिमेलको ठाउँमा अब यहाँ मेल लेख्ने, यो मेल पत्ता लगाउनु पऱ्यो भने यहाँ मेल लेख्ने भइहाल्छ। यसलाई मेल बनाइदिएँ मैले ल, 3 आयो मेल, 3 छ नि मेल हो, मेल फिमेल पत्ता लगाउन सकिन्छ यसरी है। ल, एभरेज औसत आयु, भोट दिने मान्छेहरूको औसत आयु कति रहेछ भनेर थाहा पाउनु पऱ्यो। औसत भनेको एभरेज, एभरेज कसरी निकाल्ने भन्दाखेरि, 3 जना मान्छे छन् कुनै एउटा कुनै उमेरका छन्, जस्तै मानौँ यहाँ कतिजना मान्छे छन्, 1 2 3 4 5 6 जना मान्छे छन् हो। यो 6 जना मान्छेको औसत छ कसरी पत्ता लगाउने भन्दाखेरि, ए यो जोड्ने 1 2 3 4 5 6 यो सबै एज जोड्ने क्या, यो सबै एजलाई जोड्ने अनि कतिले भाग गर्ने, 6ले भाग गर्ने, एभरेज निक्लिन्छ क्या है। एभरेज निकाल्नु पऱ्यो भने चाहिँ सबैलाई जोड्ने अनि कतिजना छन् त्यसले भाग गरेपछि एभरेज निक्लिन्छ, इक्वल्स टु एभरेज, एभरेज निकाल्नु पऱ्यो, कहाँदेखि कहाँसम्म, यहाँदेखि यहाँसम्म निकाल्नु पऱ्यो, आयो 23.16666 रहेछ यति। यो एभरेज कसरी निक्ल्यो भन्ने कुराहरू म तपाईँलाई यहाँ भनिदिन्छु है, जस्तै इक्वल्स टु सम गरेँ है, यहाँदेखि यहाँसम्म 139 हो, यति जोड्दा 139 हो, 139लाई अनि यहाँ यहाँ इक्वल्स यहाँ कति गर्ने, कतिजना छ यहाँनिर, 1 2 3 4 5 6 जना छ, इक्वल्स टु यो डिभाइडेड बाई यो गरेपछि, यहाँ जोड्ने यसलाई जोड्ने एभरेज निकाल्नलाई 1 2 3 4 5 6 इक्वल्स टु यो डिभाइडेड बाई 6 गरेपछि आउँछ, यहाँ आयो नि, आयो यो र यो बराबर भयो, यो सबै जोड्ने टोटल, यो सबै जोड्ने जोडेर कतिजना छ, जनाले भाग गर्ने 1 2 3 4 5 6 भयो, यसलाई जोडेर 6ले भाग गरेपछि यहाँ आयो यो र यो बराबर भयो, यहाँ एभरेज एज निक्ल्यो नि हो। यसरी हामीले आजको क्लासमा हामीले के पढ्यौँ भन्दाखेरि, इलेक्सन कमिसन नेपालको एउटा सानो फर्मुला युज गर्ने तरिका। अब इलेक्सन कमिसनले यसरी युज गर्छ गर्दैन थाहा भएन, तर हामीले चाहिँ पत्ता लगाउनु पऱ्यो भने यसरी काम गर्न सकिन्छ। भोटर र नन भोटर पत्ता लगाउनु पऱ्यो भने उमेरको आधारमा, नागरिकताको आधारमा, नागरिकता भए पनि उमेर पुगेको, नागरिकता छैन तर उमेर पुगेको छ भने भोटर हो कि नन भोटर हो, यसरी हामीले पत्ता लगाउनु पऱ्यो भने चाहिँ एक्सलमा हामीले यसरी गर्न सक्छौँ। यस्तै युजफुल इन्फर्मेसनहरू तपाईँहरूलाई चाहियो भने तपाईँले मेरो यो युट्युब च्यानल एरे इन्फोसिसलाई लाइक र सब्सक्राइब गर्नुहोला। आजको लागि यो क्लास यति नै, हस्त, धन्यवाद।